सम्पूर्ण प्रिय मनहरूलाई हार्दिक नमस्कार टक्राउँदै स्वागत गर्दछु हृदयका कुरामा। आज हामी जीवनको सबै बाटासँग जोडिएको एउटा गहन विषयमा कुराकानी गर्न गइरहेका छौँ। सुख र दुःख। सुख के हो र दुःख के हो? हामी सबैले सुख खोजिरहेका हुन्छौँ र दुःखबाट भागिरहेका हुन्छौँ, तर जीवन पनि यी दुवैको अद्भुत मेल हो। आज म तपाईलाई एउटा प्रश्न सोध्न चाहन्छु। के तपाईले कहिले दुःखलाई धन्यवाद दिनुभएको छ? सुख के हो त? सुख भनेको त नयाँ गाडी किन्नु हो, ठुलो घर किन्नु हो, या सानो एक कप चिया जुन तपाईको थकित मनलाई आराम दिन्छ। झट्ट सुन्दा सुख त्यस्तै लाग्छ है। सुख प्राय हामीले देख्न सक्ने कुरा होइन नि, यो त अनुभूति हो। कहिलेकाहीँ हाम्रो मस्तिष्क भन्छ सफल भयौँ, तर मन त अझै खाली हुन्छ। साँचो सुख त्यो हो जहाँ मन शान्त हुन्छ, जहाँ तपाईँ आफैसँग मिल्न सक्नुहुन्छ। आफ्नै आत्मासँग नजिक हुने, समीप हुने जब तपाईँ कोसिस गर्नुहुन्छ नि, त्यहाँनिर मात्रै सुखी हुन सक्नुहुन्छ। मनलाई शान्त गर्न सक्नुहुन्छ, तब तपाईँ सुखी हुनुहुन्छ। होइन भने जीवनका यी वैभव प्राप्तिमा त जति खोजे पनि एक चिज प्राप्त भइसकेपछि अर्को चिजको महत्त्वाकांक्षा बढ्दै जान्छ। त्यसैले भौतिक सुख सहेलको सुख त्यो त क्षणिक हुन्छ। दुःख के हो त? अब कुरा गरौँ त्यो अतीत, यो वर्तमान, त्यो भविष्य, यो जीवनको उकाली ओह्राली सबै ठाउँमा हामीले नचाहँदा नचाहँदै आइपुग्ने अतिथि जसलाई हामी कहिल्यै स्वागत गर्न चाहन्न, त्यही हो है दुःख। दुःख आउँछ जब कोही टाढिन्छ, जब सपना चकनाचुर हुन्छ, वा जब जीवनले कसरी भन्दा नि किनको जवाफ खोजिरहन्छ। तर एकचोटि सोचौँ त, दुःख हाम्रो शिक्षक हो नि। यसले हामीलाई धैर्यता सिकाउँछ, गहिरो प्रेम सिकाउँछ, अनि जीवनको मौनता बुझ्न सिकाउँछ। एउटा सानो कथा पनि जोडौँ है। कहिले तपाईले बगैँचामा उभिएको बुढो रुख देख्नु भएको छ? कि कथाको शीर्षक बुढो रुख दिउँ है त? देख्नु भएको छ त्यो चौपारीमा उभिएको, त्यो बगैँचामा उभिएको त्यो बुढो रुख देख्नु भएको छ। हेर्नुहोस् त त्यसलाई, हिउँद आउँछ, पातहरू झर्छन्, ऊ नाङ्गो हुन्छ, तर ऊ रुँदैन नि। ऊ जान्दछ बसन्त फेरि आउनेछ। हामी पनि त्यस्तै हुनुपर्छ नि। हिउँद जस्तै दुःख आउँछ, तर हाम्रो जीवनमा पनि बसन्त फर्किन्छ। दिनपछि रात, रातपछि फेरि त्यो बिहानी आइहाल्छ नि। त्यो रातै नपरे त अर्को बिहानी कसरी खोज्नु? अब हामी कसरी स्वीकार गर्ने त नि? दुःखलाई कसरी स्वीकार गर्ने? दुःख र सुख दुवैलाई कसरी स्वीकार गर्न सकिन्छ? एउटा बाटो खोजौँ है त। जस्तै परिवर्तनलाई स्वीकार गर्ने मनोवृत्ति बनाइयो, त्यसलाई भन्छ एक्सेप्टेसन। जे आए पनि मजाले एक्सेप्ट गर्ने हो। जीवन स्थिर छैन, सुख र दुःख दुवै परिवर्तनशील छन्। दुःख रहिरहन पनि सक्दैन, सुख रहिरहन पनि सक्दैन। यो संसार नै परिवर्तनशील छ। हजुरले कुनै कुराको
स्थिरता खोजेर हुन्छ र हुँदैन नि। त्यस्तै यो जीवन, यो विश्व, यो पृथ्वी, यो आकाशगङ्गा सम्पूर्ण के छ? परिवर्तनशील छ। त्यसैले हामीले परिवर्तनलाई स्वीकार गर्ने मनोवृत्ति बनायौँ भने हामी यो सुख र दुःख दुइटैलाई चाहिँ स्वीकार गर्न सक्छौँ, सहजै स्वीकार गर्न सक्छौँ। अर्को होला वर्तमानमा बाँच्ने अभ्यास गर्ने। सुख हुँदा धन्यवाद दिनुहोस्, दुःख हुँदा आफूलाई सम्हाल्ने प्रयास गर्नुहोस्। वर्तमानमा बाँच्ने। हामी त अतीत सम्झिन्छौँ, नदेखेको भविष्य सम्झिन्छौँ। बितेको अतीतको वर्तमानमा अर्थै हुँदैन। भविष्य त यो त प्रकृतिले निर्धारण गर्ने कुरा हो। यदि ईश्वरमा विश्वास गर्नुहुन्छ भने त्यो ईश्वरले निर्धारण गर्ने कुरा हो। हामी त्यो भविष्य सोचेर अहिले पिरमानेर दुखी भएर बस्छौँ। त्यसैले यी दुइटै हामी गलत अभ्यास गरिरहेका हुन्छौँ, अतीत र भविष्यमा बाँच्ने। त्यसैले वर्तमानमा बाँच्ने प्रयास गरौँ। अनि सुख र दुःखलाई स्वीकार गर्न सकिन्छ। आफैप्रति दयालु बन्नुहोस्। अर्को एउटा उपाय छ नि, दुःखमा आफैलाई दोष नलगाउनुहोस्। हामी सबै सिकिरहेका यात्रु हौँ। यो त हामीले एउटा दुःख आउनु त एउटा सङ्घर्षको सिकाइ हो नि, एउटा शिक्षा बोकेर आउँछ। त्यसले कठिन परिस्थिति, पुतली बन्न पनि कति सङ्घर्ष झेलेर आउँछ। एउटा कोइला हिरा बन्नलाई त्यसले कति तापराप सहनुपर्छ र हिरा बन्छ। त्यस्तै त हो। त्यसैले कुनै चिज सहजै आयो भने त त्यसको महत्त्व नै हुँदैन र त्यो धेरै टिक्दा पनि टिक्दैन। त्यसैले आफैप्रति पनि दयाभाव राख्नुहोस्। अर्को अन्तिम धेरै छन्, तर अर्थ खोज्ने कुरा नै अन्तिम जस्तो लाग्छ मलाई। अरू धेरै छन् बिचमा। अर्थ खोज्नुहोस्। प्रत्येक पीडामा केही सिकाइ लुकेको हुन्छ। कहिलेकाहीँ त्यो सिकाइ नै तपाईँको जीवन मोड्ने टर्निङ पोइन्ट हुन्छ। त्यसैले अर्थ खोज्नुहोस्। सुखको दुःखको अर्थ खोज्नुहोस्। त्यसैले जब हामी त्यसको वास्तविक अर्थ बुझ्छौँ नि, तब सुखमा मात्तिने र दुःखमा आत्तिने कहिल्यै हुँदैन। त्यसैले जीवनको एउटा सुन्दर मिलन नै सुख दुःख हो। जीवन भनेकै छ सुख दुःखको श्रृङ्खला। दिन पछाडि रात आउँछ, तर त्यसपछि फेरि उज्यालो। यदि तपाईँ अहिले दुःखमा हुनुहुन्छ भने एकचोटि श्वास गहिरो लिनुहोस्, मनभित्र भन्नुहोस्, यो पनि बित्नेछ, यो दुःख पनि क्षणिक हो, यो बितेर जानेछ, फेरि बिहानीको मिरमिरी उज्यालो आउनेछ। यदि तपाईँ सुखमा हुनुहुन्छ भने कसैलाई त्यो सुख बाँड्न नबिर्सनुहोस्। त्यसैले सुख दुःख दुवैसँग प्रेम गर्न सक्ने दिन छिट्टै आउँछ। त्यसैले सुख दुःख यी त जिन्दगीका अनमोल क्षणहरू हुन्। दुइटैलाई सहज स्वीकार गर्नुहोस्। शान्त र आत्मविश्वास धैर्यताका साथ अघि बढ्नुहोस्। हजुरहरूलाई धेरै धेरै शुभकामना। दुःख आयो भनेर अब नात्तिनुहोस्। त्यो दुःख नै सुखको अर्को बाटो हो। हस् त, यति भन्दै आजलाई बिदा हुन्छु। फेरि भेटौँला। धन्यवाद।